सगरमाथा टेलिभिजन तपाईको तेस्रो आँखा। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम गण्डकी विशेषमा। गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले विदेशमा लगायत नेपालमा पनि कोरोनाको कहर बढ्दो अवस्थामा छ र आम मानिसहरू अलिकति सशंकित भएको अवस्था छ। 2077 साल लाग्दाखेरि मानिसलाई जुन पिरलो थियो, जुन त्रास थियो, अहिले 2078 साल लाग्दाखेरि त्यही अवस्थामा आइपुगेको अवस्था छ। विद्यालयहरू बन्द हुने हुन् कि भन्ने एउटा आशंका छ। यातायातमा लागेका यातायात व्यवसायहरू यातायात फेरि बन्द हुने भन्ने आशंका छ। अन्य व्यवसायमा लागेका व्यवसायहरू फेरि पहिलाकै अवस्थामा पुगिने हो कि भन्ने एउटा डर र चिन्ता मानेको अवस्था छ। यही अवस्थामा आज हामीले यातायात क्षेत्रमा के छ अवस्था, यातायात व्यवसायहरू कसरी अगाडि बढ्दैछन्, राज्यसँग पहिला ठूलो गुनासो बोकेर हिँडेका यातायात व्यवसायहरू फेरि एउटा रफ्तारमा हिँडिरहँदाखेरि फेरि राज्यले लकडाउन गर्ने हो र हाम्रो समस्या आउने हो कि कोरोनाको कहर बढ्दै जाने हो र हाम्रो समस्या आउने हो कि भनेर एउटा चिन्ता लिएको अवस्था छ। यिनै विविध विषयमा आज हामी कुरा गर्नको लागि हामीले पृथ्वी राजमार्ग बस सञ्चालन कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। योगेन्द्रजी, स्वागत छ तपाईलाई। हस्, धन्यवाद। योगेन्द्रजी, हामीले तपाईलाई सुरुमा कुराकानी गरौँ कोरोनाको कहरको अवस्थामा के छ। अहिले कोरोनाको अवस्था बढ्दै गएको छ। तपाईको गाडीहरू पूर्ण रूपमा सञ्चालनमा छन् अथवा केही रोकाएर अवस्था भएको छ? सुभाषजी, सर्वप्रथम त म यो सगरमाथा टेलिभिजन मार्फत नयाँ वर्ष 2078 को पावन अवसरमा सम्पूर्ण देशवासी, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले अब यो नयाँ वर्षको उत्साहको सुरुवातसँगै विगतको 2077 को अन्त्यमा आएर फेरि 77 साल त हाम्रो लागि दुःखद नै रह्यो। दुःखद यो मानेमा रह्यो, आर्थिक हिसाबले, सामाजिक हिसाबले, स्वास्थ्यका हिसाबले हामी एकदमै अक्रान्त अवस्थामा रह्यो विभिन्न पेसा व्यवसायहरू। र अहिले 78 पनि लगभग कोरोनाकै त्रासितपूर्ण अवस्थामा अगाडि बढ्ने हो कि भन्ने अवस्था चाहिँ विदेशबाट आएका जुन कोरोनाका खबरहरू छन्, कोरोनाको जुन सङ्क्रमितहरूको सङ्ख्या बढेको छ र त्यसले स्वाभाविक रूपमा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि सशङ्कित बनाएको छ। अब हामी अगाडि जाने कि पछाडि जाने, अब जुन 6 महिनाको लकडाउनले नै हामी एकदम शिथिल अवस्थामा छौँ, प्यारालाइसिस भएको अवस्थामा छौँ र अहिले अलिअलि रक्त सञ्चार हुने अवस्थामा थियो, फेरि पनि रक्त सञ्चार बन्द हुने स्थिति आउँछ कि भन्ने हामीलाई त्रास छ। र पनि अब विभिन्न चुनौतीहरूका बावजुद पनि नयाँ वर्षले हामीलाई चाहिँ त्यो उमङ्ग, जोस जाँगर र कोरोनासँग लड्ने शक्ति प्राप्त हुन्छ भन्ने हामीले आश गरेका छौँ। योगेन्द्रजी, तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरूका गाडीहरू बाटामा निर्वाध रूपले घुडिरहेको हामी देखि नै रहेका छौँ। के छ, चालक, सहचालक र त्यहाँभित्र चढ्ने प्यासेन्जरहरूलाई सुरक्षा सम्बन्धी मापदण्ड के अपनाएर गाडी सञ्चालन गर्नुभएको छ अथवा अन्धाधुन्दा लाग्नु भएको छ? अब सुरुमा त हामीले लकडाउन खोलिसकेपछि, असोजबाट जुन लकडाउन खुल्यो, हामीले केही समय त यो स्वास्थ्य मापदण्डहरूलाई चाहिँ लागू गरेका थियौँ र त्यसलाई निरन्तरता दिन चाहिँ हामीले सकेनौँ। किनभने त्यसलाई हाम्रो स्रोत साधन, हाम्रो क्षमताले पनि भएन र स्रोत साधन नभए हुनाले हामीले सुरुको अवस्थामा जुन हिसाबले चाहिँ सुरक्षा मापदण्डहरू अपनायौँ त्यसलाई चाहिँ हामीले स्थायी रूपमा स्थायित्व दिन सकेनौँ र अन्तिम अवस्थामा हामीले त्यसलाई चाहिँ प्रयोग गरेको अवस्था थिएन र कोरोनाको चाहिँ जुन सङ्क्रमणको सङ्ख्या, मृत्युदर पनि घटेको हुनाले हामीले त्यसलाई चाहिँ बिस्तारै मास्क लगाउने कुरा त स्वाभाविकमा रह्यो, तर सेनिटाइजर दिने लगायतका कुराहरू हामीले त्यसलाई पनि पालना गरेनौँ र अहिले आएर फेरि चाहिँ अब लगभग सवारी साधनहरूको चाहिँ पूर्ण रूपमा सञ्चालन भएको अवस्था थियो र अहिले एक्कासी चाहिँ यो दोस्रो लहरको कोरोनाको जुन हल्लाले सङ्क्रमितको सङ्ख्या बढेका कारणले अहिले बिस्तारै चाहिँ सवारी साधनहरूको चाहिँ सङ्ख्या, सञ्चार सवारी साधन सङ्ख्या चाहिँ घट्दै गएको अवस्था र यात्रुहरू पनि अहिले चाहिँ फेरि जुन अवस्थामा चाहिँ एउटा सर्भाइभ भएको अवस्था थियो त्यसलाई चाहिँ अहिले ठक्कै चाहिँ करिब 30% को हिसाबले यात्रुहरू, सवारी साधनहरू पनि घटेको अवस्था चाहिँ छ। अब के छ, कसरी अगाडि बढ्ने प्लान गर्नुहुन्छ तपाईँहरू? अब हाम्रो प्लान भन्दा पनि अब यो राज्यले कसरी चाहिँ ल्याउँछ भन्ने कुरा हो। हामी तत्कालको अवस्थामा पनि सुरक्षाका मापदण्ड अपनाउनुहोस् र सबै क्षेत्रका व्यवसाय चाहिँ अगाडि बढ्नुहोस् भन्ने होइन। हामी त अब सुरक्षा मापदण्ड अपनाउने कुराको सन्दर्भमा हामी आफ्ना चालक सहचालकहरूलाई, हामी आफू सञ्चालकहरूलाई, व्यवसायहरूलाई, सबै आम नागरिकको पनि सचेतन हुन्छ
र हामीलाई लाग्छ कोही पनि आम नागरिक कोरोनासँग त्रसित नभएको, कोरोनासँग नडराएको चाहिँ होइन। मास्क लगाउने काम चाहिँ सुरुमा जुन मात्रामा थियो र बिचमा हटेको थियो, अहिले फेरि यो अवस्थामा आएर चाहिँ मास्क लगाउने मापदण्ड कायम गर्ने कुरा त भएको छ। तर अब यसलाई राज्यले कसरी व्यवस्थापन गर्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। हाम्रो मात्रै सर्वेसर्वा पनि होइन, हामी निर्णायक पनि होइन। व्यवसायहरूले त एउटा नीति नियमभित्र रहेर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्ने हो। सञ्चालन गर्दा आउने कठिनाइ चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने हो। राज्यसँग चाहिँ भएका समस्यालाई राज्यसँग टेबुलेसन गर्ने हो, राज्यसँग माग्ने हो। तर अहिले के छ त भन्दा राज्यले दिने कुराहरू भन्दा पनि हामी व्यवसायहरूको आफ्नो अवस्था एकदम दिन प्रतिदिन, चाहे पर्यटन व्यवसाय, चाहे उद्योग व्यवसाय, चाहे यातायात व्यवसाय, कोही पनि व्यवसायहरूको अवस्था दिन दुईगुणा रात चौगुणा बिग्रदो अवस्थामा छ। कोही पनि चाहिँ सर्भाइभ हुन सक्ने अवस्था, कोही पनि सन्तुष्ट हुन सक्ने अवस्था थिएन र केही बिस्तारै अलि हुने अवस्था चाहिँ देखिएको थियो। तर चाहिँ यो दोस्रो लहरका कारणले अहिले सबै मान्छेहरू एकदम निराश छन्। सबै चालक सहचालकहरू व्यवसायहरू निराश भएको अवस्थामा चाहिँ छन्। र यसले के देखाउँछ त भन्दा अबका दिनमा अबको जुन कोरोनाको दोस्रो लहर आयो भने स्वाभाविक रूपमा हाम्रो धेरै चाहिँ पेसा व्यवसायहरू विस्थापन स्थिति छ। तपाईँले पहिला पनि कुरा उठाउँदै आइरहनु भएको थियो, जस्तो हामीले चाहिँ गाडीहरू किस्तामा तिरिरहनु भएको अवस्था छ, राज्यले यो अवस्थामा पनि केही पोलिसी ल्याउन सकेन, हामी मारमा पर्यौँ भन्नुभएको थियो। अब फेरि अगाडि गाडी सञ्चालन भइरहँदाखेरि फेरि अब बन्द हुने अवस्था आयो भने के छ, तपाईँहरू त्यसलाई पनि कसरी हेर्नुहुन्छ? यस्तो छ, अब यो सगरमाथा टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने राज्यबाट हामीले विगतको लकडाउनमा कोही पनि उपलब्धिहरू हामीले पाएनौँ। न रिसोडेलिङको अवस्था भयो, न रिस्ट्रक्चरिङको कुरा भयो, न ब्याज घटाउने कुरा भयो, कोही पनि सुविधाहरू हामीले पाएको अवस्था चाहिँ छैन। अहिले यो टेलिभिजनमा बोल्ने बेलासम्म हामीले बैङ्क वित्तीय संस्था मार्फत राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति लिएर आयो 2077 भदौ महिनामा, त्यो मौद्रिक नीतिले पनि ल्याएका मौद्रिक नीतिका केही नीतिगत व्यवस्थाहरू थिए, तर ती व्यवस्थाहरूलाई नै बैङ्क वित्तीय संस्थाहरूले पालना गरेनन्। राज्यले त्यसलाई चाहिँ स्ट्रिक्टली लागू गर्न सकेन। त्यसले गर्दा के हो त भन्दा व्यवसायहरूले आफ्ना समस्याहरू टेबुलेसन गरे, समस्याहरू राखे, तर बैङ्क वित्तीय संस्थाहरू त्यसलाई चाहिँ एड्रेस नगरेको अवस्था हो। भनेपछि हामीले कुनै पनि ठाउँमा बैङ्क वित्तीय संस्थामा राहत पाएको अवस्था चाहिँ छैन, सबै ठाउँमा हातै पाएको अवस्था हो। र अहिले चैत मसान्तरसम्ममा चाहिँ सबै यातायात व्यवसायहरूलाई चाहिँ लोन तिर्नका निम्ति राष्ट्र ब्याङ्कले एउटा अवधि दिएको थियो र हिजोसम्म धेरै व्यवसायहरूको चाहिँ अवस्था बैङ्क वित्तीय संस्थाले चाहिँ नि अब लखेट्या अवस्था थियो र कति साथीले तिर्नुभयो, कतिले तिर्नु भएको छैन, कति विस्थापित हुनुभयो, त्यसको बारेमा पनि अहिले चाहिँ लेखाजोखा गर्ने अवस्था पनि छैन। अहिले लगत्तै फेरि चाहिँ कोरोनाको अर्को त्रासदीपूर्ण अवस्थाले गर्दाखेरि धेरै व्यवसायहरू विस्थापनको चाहिँ अवस्थामा र आफ्ना सवारी साधनहरू चाहिँ घर ग्यारेजमा छोडेर पलायन हुनुपर्ने अवस्था चाहिँ स्पष्ट रूपमा देखिएको छ। त्यसमा राज्य पक्षबाट कुनै पनि ठाउँमा मलमपट्टि लगाउने काम कहीँ पनि भएको छैन। र त्यसले गर्दा अब यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने राज्यले लकडाउन गरे पनि हाम्रा सवारी साधनहरू हामी सडकमा निकाल्न हामी छोड्दैनौँ। किनभने हाम्रो पेसा व्यवसायमा सबैभन्दा महत्त्वपूर्ण विषय के भने रोजीरोटीको समस्या हो। बैङ्क वित्तीय संस्थाको चाहिँ ऋणको कुरा चाहिँ दोस्रो पक्ष होला, तर अहिले त हामीलाई कोरोनाले मर्ने भन्दा पनि भोगले मर्ने स्थिति छ। त्यसले गर्दा हामी कोरोनासँग चाहिँ लड्नका निम्ति बरु मर्न तयार छौँ। तर हामी अब पृथ्वी सञ्चालक कम्पनी लगायत सबै कम्पनीहरूले आफ्नो सवारी साधन राज्यले लकडाउन गरे पनि अब लकडाउन गर्दैनौँ कि राज्यले लकडाउन गरिसकेपछि हामीलाई दिन सक्ने प्याकेज के हो त, त्यो कुराको बारेमा स्पष्ट व्यवस्था गर्नु पर्यो। कुनै पनि व्यवस्था नगरिकन व्यवसायले चाहिँ घर बसेर भोकै बस भन्ने स्थिति यो कदापि चाहिँ मानव अधिकारको हिसाबले पनि चाहिँ स्वीकार छैन, व्यक्तिगत राइटका हिसाबले पनि स्वीकार छैन कि राज्यले घर बसेपछि पेसा व्यवसायहरूलाई चाहिँ इच्छा खानको निम्ति व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग हो। एकदिनजी जस्तो अर्को कुरा के छ, तपाईँले भन्नुभयो राज्यले लकडाउन गरे तापनि हामी गाडी सडकमा निकाल्न छोड्ने छैनौँ भन्नुभयो। अर्को कुरा के छ भने तपाईँहरूलाई सरकारले तेलको मूल्य बढाइरहँदाखेरि सरकारले तर भाडा चाहिँ बढाएको छैन, तर तपाईँले आफू खुसी भाडामा बढाएर चाहिँ प्यासेन्जर भाडा लिनु गर्ने गुनासो आइरहेको छ। यो सत्य हो या हो? यस्तो छ, यो टेलिभिजन मार्फत हामीले नेपाल सरकारले दिन 2 गुणा रात 4 गुणा साप्ताहिक रूपमा तेलको मूल्य वृद्धि गरेका छ। हिजो लकडाउनको बेलामा 10 रुपियाँ मूल्य घटाउने चाहिँ नेपाल आयल निगम अहिले चाहिँ तपाईँको सवारी साधनहरू स्मुथली चलिसकेपछि तेलको मूल्यमा चाहिँ भारी मात्रामा चाहिँ वृद्धि गरेको छ र हामीले कहीँ कतै नेपाल सरकारले तोकेको भाडाभन्दा बढी लिएको अवस्था छैन। स्पष्ट रूपमा पृथ्वी सञ्चालक कम्पनीले देशका 63 जिल्लामा आफ्ना सवारी साधन सञ्चालन गर्छ। कुनै पनि सवारी साधनले तोकेको मूल्यभन्दा बढी नेपाल सरकारले विगतमा निर्णय गरेको निर्णयभन्दा बढी कसैले भाडा लिएको अवस्था छैन। यो जुन कुरा आएको छ त्यो एकदम सरासर गलत हो। के छ अब तपाईहरु भाडा बढाउने अवस्था हुन्छ? अब यस्तो छ, अब हाम्रो चाहिँ कुरा के हो त, प्रश्न के हो त भन्दा हामी यातायात व्यवसायहरूको अवस्था एकदमै राज्यले कुनै पनि अवस्थामा चाहिँ सम्बोधन गरे अवस्था रहेन। यो पेसा यस्तो पेसा भयो कि यो हुन त विदेशतिर चाहिँ राज्यले सञ्चालन गरेको छ, समस्या छैन। नेपालमा हामी यातायात व्यवसायहरूले चाहिँ निजी लगानी गरेर सञ्चालन गरेका छौँ, यही नै विडम्बना हो। हामीले यसलाई विडम्बना भन्छौँ कि
राज्यले सञ्चालन गर्नुपर्छ सार्वजनिक सवारी सदन। अहिले पनि राज्यको हिम्मत छ, यो देशका नेताहरूको क्षमता छ भने सार्वजनिक सवारी सदन राज्यले सञ्चालन गर्नुपर्छ। हामी नै भनिरहेछौँ हामी सञ्चालन गर्न सक्दैनौँ भनेर भन्नुपर्ने स्थिति, हात खडा गर्नुपर्ने स्थिति छ। किन त्यो छ त भन्दा नेपाल सरकारले आफैले बनाएको नीतिगत निर्णय गरेका नीतिगत व्यवस्थाहरूलाई कार्यान्वयन नगर्ने कारण के हो त? यो सरकारप्रति मेरो चाहिँ एउटा चुनौतीको साथ यो गम्भीर रूपले प्रश्न उठाउन चाहन्छु कि 2065 सालमा वैज्ञानिक भाडा दर सम्बन्धी एउटा आयोग गठन गरेर वैज्ञानिक भाडा दरको व्यवस्थापन गर्यो। 2069 सालमा वैज्ञानिक भाडा दर सम्बन्धी व्यवस्थापन नीतिगत व्यवस्था गरेका छ नेपाल सरकारले। त्यसमा के भनेको छ त भन्दा 65% चाहिँ र 35% चाहिँ दुईटा आधार तयार गरेको छ। 35% आधार भनेको इन्धनलाई आधार बनाइएको छ, जसमा 5 रुपियाँ तेलको मूल्य बढ्न साथ भाडा वृद्धि गर्ने भनेर चाहिँ सरकारले नीतिगत व्यवस्था गरेका छ। यतातिर 65%लाई 18वटा तत्त्वहरूलाई वर्गीकरण गरेको छ। 18वटा तत्त्वहरूमध्ये पाट पूर्जा, बैंक वित्तीय संस्था, लेबर चार्ज लगायतका 18वटा तत्त्वलाई आधार बनाएर चाहिँ प्रत्येक 2 वर्षमा भाडा समायोजन गर्ने भनेको छ। के 69 सालबाट अहिले 77 सालमा पनि त्यो टायरको मूल्य, त्यो होटलको खानाको मूल्य, त्यो मोबिलको मूल्य, पाट पूर्जाको मूल्य त्यही रहला के? रहेको छ नेपालमा, अरू क्षेत्रमा त्यही रहेको छ। 69 सालमा किनेको तरकारीको मूल्य अहिले त्यही छ, 69 सालमा किनेको चाहिँ होटलमा खानाको मूल्य त्यही छ? कदापि छैन। तर हाम्रो चाहिँ के छ त भन्दा 69 सालको भाडालाई हामीले अहिलेसम्म चाहिँ नेपाल सरकारले यसमा कन्जुसाइ गरेको छ, बढाएको छैन। यसमा नजर गरेको छ। तेलको मूल्य दिन 2 गुणा रात 4 गुणा बढेको छ। 55 रुपियाँमा किनेको तेल अहिले 101 रुपियाँ तिरेका छौँ। त्यसबाट उठाएको कर चाहिँ पुँजीगत खर्च हुन सकेका छैन। कर उठाइएको छ तर पुँजीगत खर्च गर्न सकिया छैन। किन उठाउने? पुँजीगत खर्च गर्न नसक्ने हो भने त्यसबाट कर किन उठाउने त राज्यले? लेखा प्रणालीको सिद्धान्त अनुसार पनि तपाईको यतातिर कर उठाइएको छ, यतातिर पुँजीगत खर्च गर्न सकिया छैन, व्यवसायको ढाड सेकिएको छ। अहिले पनि व्यवसायहरू चाहिँ कोरोनाका कारणले चाहिँ कर तिर्न सक्ने अवस्थामा छैन। हामी त यातायात व्यवसायले कर चाहिँ मिना भएको छैन, लकडाउनको बेलामा बिमा चाहिँ मिना भएको छैन। यही हो त राज्य भनेपछि कि व्यवसायी चाहिँ हामी नेपाली नागरिकले गर्न पनि पेसा अधिकार प्राप्त संवैधानिक अधिकार होइन, यो मौलिक अधिकारका हिसाबले हामीले पेसा व्यवसाय गर्न पाउने अधिकारले गरे होइन। तर खोइ त कहीँ केही छैन भनेपछि अब हामी त यातायात व्यवसाय राष्ट्रिय महासङ्घले जेठ 15 गतेसम्मलाई चाहिँ अल्टिमेटम दिएको अवस्था छ। जेठ 15 गतेसम्म नेपाल सरकारले वैज्ञानिक भाडा दर जसले निर्णय गरे, नेपाल सरकारले निर्णय गरेको निर्णयलाई कार्यान्वयन गरेन भने हामी 20 देखि 30% भाडा बढाएर लिन्छौँ। हामी आफै भाडा बढाउँछौँ। हामी स्वतः हिसाबले कम्पनीमा गएका छौँ। कम्पनीमा गइसकेपछि हामीले आफ्ना सवारी साधनको स्तर अनुसार भाडा तोक्न हामीले पाउनुपर्छ। एउटा उद्योगले जसरी बिस्कुटको मूल्य निर्धारण गर्छ त्यसरी नै हामी चाहिँ अब एउटा कम्पनीको हिसाबले गइसकेपछि नेपाल सरकारको एउटा अर्गानको रूपमा भइसकेपछि हामीले आफ्नो भाडा आफ्ना सवारी साधनको स्तर अनुसारको हामीले लिन पाउनुपर्छ। यो राज्यले तोक्ने होइन, यो व्यक्तिको निजी लगानी हो। एउटा उद्योगमा जसरी व्यक्तिले लगानी गरेको छ यो चाहिँ लगानी पनि व्यक्तिले निजी लगानी हो। उद्योगमा जुन प्रकृतिको लगानी छ यो हाम्रो यातायात व्यवसायमा गरेर लगानी, त्यही लगानीहरू त हामीले भाडा बढाएर लिनुपर्छ भन्ने। जस्तो तपाईँहरू पहिला समितिमा हुनुहुन्थ्यो, अहिले कम्पनीमा जानुभएको छ। समितिमा रहँदाखेरि र कम्पनीमा रहँदाखेरि तपाईँलाई फरक के छ? कम्पनीमा रहँदाखेरि हाम्रो सञ्चालन व्यवस्थापन चाहिँ अलिकति सहज थियो। हाम्रो खर्च व्यवस्थापन, बिल भरपाईहरूलाई हामीले अलि फरक ढङ्गले व्यवस्थापन गर्थ्यौँ। किन सङ्घ संस्थान 2034 अनुसार हाम्रा संस्थाहरू चाहिँ सेवामूलक संस्थाहरूको रूपमा स्थापित थिए। अहिले चाहिँ नाफामूलक संस्थाहरूको रूपमा स्थापित छन्। हामीले अहिले चाहिँ खर्च हिजोको जस्तो खर्च गर्न पाउँदैनौँ। हामीले दुर्घटनाको व्यवस्थापन गर्ने कुराको सन्दर्भमा हाम्रा थुप्रै जटिलताहरू छन्, करको पनि थुप्रै जटिलताहरू छन् हाम्रा। हामीले अहिले पनि अन्तर्राष्ट्रिय कार्यालयमा कर तिर्न पाएका छैनौँ। हामीले यातायात व्यवस्था कार्यालयमा कर तिर्छौँ। हामीले अन्तर्राष्ट्रिय कार्यालयमा आयकर तिर्ने कि नगर्ने, हामीले अहिले पनि आयकर तिरेका छौँ। तर राज्यको दृष्टिकोणमा के छ भने यातायात व्यवसायले अहिले पनि आयकर तिरेका छैनन् भन्ने छ। हामीले प्रत्येक सवारी साधनको 8000 आयकर तिर्छौँ। हामी यातायात व्यवस्था कार्यालयमा तिर्छौँ। तर अन्तर्राष्ट्रिय कार्यालयमा तिरेर हामीले एउटा चाहिँ कर तिरेको प्रमाणपत्र पाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी त अहिले उद्योगको रूपमा छौँ भन्नुपर्छ। तर त्यो पनि व्यवस्था राज्यले गरेका छैन भनेपछि अहिले कम्पनीमा हाम्रा थुप्रै चुनौतीहरू छन्। सवारी साधनको सेयर बिक्री वितरणको चाहिँ समस्या छ। सवारी साधन बिक्री हुन्छ, सेयर बिक्री गर्न चाहिँ कठिनाइ छ। तपाईँको गाडी नयाँ दर्ता गर्न कठिनाइ छ। थुप्रै चुनौतीहरू छन्। त्यसलाई चाहिँ कम्पनी ऐन 2063लाई संशोधन गर्न आवश्यक छ। किनभने हिजो त कम्पनी ऐन 2063 अनुसार सञ्चालन भएका यातायात व्यवसायी कम्पनीहरूको अवस्था र अहिले नेपाल सरकारले कम्पनी संशोधन गरेर जुन 2063 91 कलाई संशोधन गरेर असीमित सेयर सङ्ख्या भएको कम्पनी भनेर जुन हाम्रा पूर्व चाहिँ नि समितिहरूलाई चाहिँ स्वतः चाहिँ रूपान्तरण गर्यो। रूपान्तरण गरिसकेपछि सञ्चालन व्यवस्थापन प्रक्रियाको बारेमा कानुन बनेकै छैन। पहिलो माग त त्यहाँ चाहिँ कानुन निर्माण गर्नुपर्ने अवस्था छ।
कानुन निर्माण भएको छैन। त्यसपछि हाम्रो चाहिँ सम्पत्तिहरू भौतिक सम्पत्तिहरू चाहिँ हाम्रो नाममा आएको छैन, अहिले सरकारको नाममा छ। हामी थुप्रै दुर्घटनाहरू लाखौँ करोडौँ रुपियाँ खर्च गरेर हामी दुर्घटनाको व्यवस्थापन गर्न परेको छ। त्यसमा हामीले अहिले स्रोत साधनहरूको समस्या छ। बिल भरपाईहरू हिजो कम्पनीमा समितिमा हुँदा सजिलो थियो भने बिल भरपाईहरू अहिले चाहिँ नि समस्याग्रस्त अवस्थामा छन्। बिरामीलाई चाहिँ तपाईँको 3 लाख रुपियाँ चाहिँ औषधि उपचारको पैसा हामीले चाहिँ बिमाबाट पाउँछौँ, हामीले 50 लाख करोड रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ। अनि गाडी मर्मत सम्भार गर्दाखेरिको बिल भरपाईलाई व्यवस्थापन गर्न कठिनाइ छ। र भोलि चाहिँ घाइतेहरूले चाहिँ तपाईँको हस्पिटलमा बस्दाखेरि बिमा नीति अनुसार 15-30 दिन बराबरको चाहिँ 500 को दरले 15,000 रुपियाँ मात्रै पाउने बिमा नीतिमा व्यवस्था छ। हामीले 50,000, 1 लाख, 2 लाख रुपियाँ उनीहरूलाई खाना खर्च दिनुपर्ने अवस्था छ। त्यसका बिल भरपाईहरू हुँदैनन्। डाइट खुवाउनु पर्ने घाइतेहरूलाई डाइटको चाहिँ माग गरेर आइरहेको हुन्छ। थुप्रै समस्याहरू छन्। त्यसले गर्दा के गर्नु होला, आफ्नो समस्या भन्नु तर नेपाल सरकारको तर्फबाट हेर्दै आम प्यासेन्जरको तर्फबाट हेर्दै तपाईहरु पनि समस्याको एउटा खानी जस्तै हुनुहुन्छ। म तपाईलाई त्यहाँ लाग्छु। अब जस्तो नेपाल सरकारले कम्पनीबाट समितिबाट तपाईलाई कम्पनीमा लग्यो, यसको मुख्य टार्गेट के थियो भने नेपालमा सिन्डिकेट प्रथा हटाउनको लागि। अब भन्नुस् तपाईहरु सिन्डिकेटमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईहरु हामी सिन्डिकेट त हिजो पनि होइन। हामी हिजो समितिमा हुँदा नि सिन्डिकेट होइन। किन होइन भने सवारी ऐन 2049 को दफा 82 ले त्यो हामीले बनाएको कानुन होइन, त्यो नेपाल सरकारले बनाएको कानुन हो। त्यो कानुनले के भनेको छ भने दफा 82 ले समय सारणीको व्यवस्था चाहिँ यातायात व्यवस्था कार्यालयले गर्नुपर्छ भनेको छ। समय सारणी भनेको के हो भने मैले पोखराबाट काठमाडौँ जानलाई मेरो गाडी मलाई 2 बजेको नम्बर दे भन्नु नि यातायात व्यवस्था कार्यालयले 2 बजेको नम्बर दिनुपर्छ। एउटालाई वितरण गरेको नम्बर समय अर्कोलाई दिन पाइँदैन भनेर यातायात व्यवस्था ऐनमा लेखेको छ। तर राज्यले नगरेको काम हामी यातायात व्यवसायले आलो पालोको हिसाबले गरेका छौँ। कसरी सिन्डिकेट भयो? त्यहाँ सिन्डिकेट कुन मानेमा सिन्डिकेट भयो? दुर्घटनाको व्यवस्थापन गरेर सिन्डिकेट भयो कि हामीले के कमायौँ त? यातायात व्यवसायमा लगानी गरेर के कमायौँ? राज्यले त्यो विषयमा अध्ययन गर्ने कि नगर्ने? हाम्रो कन्ट्रिब्युसन यातायात व्यवसायले गरे कन्ट्रिब्युसन नहेर्ने सिन्डिकेट भयो भन्ने त्यहाँभित्रका समस्याहरू के छन् ती राज्यले गर्नुपर्ने काम हामीले गरेका छौँ। ट्रली बस साझाको अवस्था हेरौँ न, त्यो राज्यले गरे होइन कि यातायात व्यवसाय सञ्चालन गर्न राज्यले किन सक्दैन त? अहिले पनि हामी भनिरहेछौँ कि हामी यो रहरले चाहिँ गरेका छैनौँ कि बाध्यताले गरेका छौँ। पेसा व्यवसाय गर्ने कुरा त जुनसुकै पेसा व्यवसाय गर्न नि पाइन्छ। यी यातायात व्यवसाय गर्नुपर्छ पनि छैन। तर समय परिस्थितिले हामी यो पेसामा छौँ। भोलि यो पेसाबाट म चाहिँ माइग्रेट हुन सक्छु। तर के भने सिन्डिकेट हिजो पनि थिएन, अहिले पनि छैन र भोलि पनि हुँदैन। यदि राज्यले त्यसो भन्ने हो भने सवारी ऐन 2049 दफा 82 लाई चाहिँ खारेज गरोस् न त कि ल म यातायात व्यवस्था कार्यालयमा जाउँ गएर त्यहाँ चाहिँ समय दिनु पर्यो नि त मलाई यातायात व्यवस्था कार्यालयले। कानुनमा भएको चाहिँ कार्यान्वयन राज्यले किन नगर्ने? अनि कानुन कार्यान्वयन गर्न चाहिँ राज्य नसक्ने अनि सिन्डिकेट भन्ने नीतिगत तथ्यगत आधारहरू के हुन्? कसरी सिन्डिकेट भयो? एउटा उद्योगले आफ्नो बिस्कुटको मूल्य आफै उत्पादन गर्दा सिन्डिकेट भयो कि भएन? हामी नेपाल सरकारले तोकेको भाडामा बोक्दा सिन्डिकेट हुन्छ? कहाँनिर सिन्डिकेट भयो त? यो दुर्घटना हेर्न सिन्डिकेट भयो, त्यसमा राज्यले हेर्छ नि त दुर्घटना। हाम्रो टाउको दुखाइ विषय छैन। सिन्डिकेट त कदापि 1, 2, 3 हामी स्वीकार गर्ने पक्षै छैनौँ। जस्तो ल सुन्नुस्, मैले एउटा कुनै गाडी किनेर पोखराबाट काठमाडौँ सञ्चार गर्न पाउने भने मजाले अहिले पृथ्वी चोकमा हेर्नुस् दर्जनौं काउन्टरहरू छ। राज्यले यातायात व्यवस्था कार्यालयले पर्मिट दिन्छ। गाडी बुक गर्नुहोस्, यातायात व्यवस्था कार्यालयमा जानुहोस्, पर्मिट लिनुहोस्, गाडी चलाउनुहोस्, कम्पनी दर्ता गर्नुहोस्। समस्या के छ? समस्या केही छ? कर तिर्नुहोस्, कम्पनी दर्ता गर्नुहोस्, यातायात व्यवस्था कार्यालय जानुहोस्, पञ्जीकरण गर्नुहोस्, पर्मिट लिनुहोस्, गाडी चलाउनुहोस्। अनि गाडी चलाएर चाहिँ विस्थापन भयो भने जोगी बन्नुहोस्। राज्यले त केही गर्नेवाला छैन। कर तिर्नुहोस् भने खबरदार भन्ने हो। दुर्घटनाको चाहिँ व्यवस्थापन गर्ने क्षमता छैन। अनि त्यसपछि के हुन्छ? अनि एउटा गाडी किने हुन्छ 50 लाखमा, एउटै दुर्घटनाले करोड खाइदिन्छ। अनि त्यो मान्छे कमान्डोले समातेर भाग्ने कि नभाग्ने? हामी त धेरै चाहिँ राज्यलाई यति चाहिँ राज्यले गर्न नसकेको काम हामी गरेका छौँ। यो टेलिभिजन मार्फत म राज्यलाई चुनौती दिन चाहन्छु। तपाईले यति ठुलो समस्या यति ठुलो पीडा भइरहँदाखेरि किन तपाईहरुमाथि यति ठुलो गुनासो आउँछ? गुनासो आउने कुराको सन्दर्भमा त यो यातायात व्यवसायमा हाम्रो पहुँच पुग्दैन। पहुँच नपुगेका कारणले आएको होला नि त। हाम्रो त्यस्तै खालको सर्कल छ। हामी नेताहरूसँग हामी नजिक छैनौँ। नेताहरूको लगानी छैन, एउटा नागरिकको लगानी छ। बैंक वित्तीय संस्थामा नेताको लगानी छ, हस्पिटलमा नेताको लगानी छ, उद्योग कारखानामा चाहिँ नेताको लगानी छ। त्यसको बारेमा राज्यका नेताहरूले नसोचेर कसले सोच्ने? हाम्रो माननीय विनोद चौधरीले उद्योगको बारेमा कुरा नगरेर के गर्ने? उहाँको लगानी नै त्यही छ। हाम्रो चाहिँ सुरेन्द्र पाण्डे लगायतका दर्जनौं नेताहरूको चाहिँ हस्पिटलहरू छन्, बैंक वित्तीय संस्थाहरू छन् है। नेपालीका थुप्रै नेताहरूका चाहिँ उद्योग कल कारखाना छन्।
उनीहरूले संरक्षण गर्ने। हाम्रो यातायात व्यवसाय को भयो त भन्दा राजनीतिक पहुँच नभएका मान्छेहरू छौँ हामी र हाम्रो कुरा सम्बोधन हुँदैन। हामी त अहिले पनि राज्यलाई चुनौती दिन्छौँ कि राज्यले हाम्रो सवारी साधन लिलाम गरेर लियोस्, राज्यले चलाएर हेरौँ न। हामी पनि के ट्रली बस चल्या होइन, साझा चल्या होइन, साझाको अवस्था हेर्नुहोस् त दुर्दशा। हामी त धन्न यातायात व्यवसायमा चाहिँ करोडौँ खर्च गरेर, एउटा बिरामीको करोडौँ खर्च गरेर हामी व्यवस्थापन गरेका छौँ। राज्यले गरोस् त, एउटामा दुर्घटना व्यवस्थापन गरोस् त। म त चुनौती दिन्छु राज्यलाई। कति कठिनाई काम गरेका छौँ हामीले। भाडाको व्यवस्थापन हेर्नुहोस् अहिले के छ, सडकको अवस्था हेरौँ, कस्तो सडकमा गाडी गुडाएका छौँ हामी, दूर दराजहरूमा गाडी गुडाएका छौँ। त्यो पोखरा काठमाडौँ मात्रै गाडी गुडाउनु ठुलो कुरा होइन, मुस्ताङ गाडी चलाउने हिम्मत हुन पर्यो नि। तपाईँको डाँडा काँडा चाहिँ सिक्लेस गाडी चलाउने हिम्मत हुन पर्यो नि, नयाँ कम्पनीहरू हामीसित प्रतिस्पर्धा गरेर। अनि बल्ल चाहिँ गफर्नु पर्यो कि एउटा गाडी किनेर पोखरा काठमाडौँ चलाएर पनि ठुलो कुरा होइन। त्यसबाट आउने परिणामको बारेमा सामना गर्ने सामर्थ्य छ कि छैन? हामी त धेरै व्यवसायहरूलाई चाहिँ केन्द्रीकृत गरेर एउटा चाहिँ दुर्घटना शुल्क उठाएर, त्यो दुर्घटना शुल्क उठाइसकेपछि सम्पूर्ण व्यवस्थापन गरेर हामीले दुर्घटना चाहिँ करोडौँ लाए पनि हामी त्यसको व्यवस्थापन गरेर हामी आफ्नो पेसा व्यवसाय गरेका छौँ। कानुनको अधीनभित्र गरेका छौँ। कानुनभन्दा बाहिर गरेको कुरा राज्यले कारबाही गर्ने कुरा हो। एडभान्स कर तिरेका छौँ हामीले। ल नेपालमा कुन चाहिँ निकाय छ त्यस्तो? यस्तो छ, अब जाने कहाँ? तपाईँको यो टेलिभिजन चलाउँदा तपाईँ यो टेलिभिजनप्रति सन्तुष्ट हुनुहुन्न, बाध्यता छ, तपाईँ गर्नुपर्छ। अर्को विकल्प के? अरू स्रोत साधन के? मेरो पनि त्यही नै हो। मैले यो पेसा छोडेर जानका निम्ति अरू पेसा व्यवसाय के गर्ने? जे जानिए चाहिँ त्यही गर्ने कुरा भयो। त्यहाँ त्यसबाट माइग्रेट हुनु त समस्या छ नि त। तपाईँले यही टेलिभिजन चलाउनु भयो, यही जान्नुभयो, यही सिक्नुभयो, यसैमा दक्षता प्राप्त गर्नुभयो, तपाईँ यहाँ रहनु भएको छ। म यही क्षेत्रमा चाहिँ लागेँ, यही क्षेत्रमा दक्षता प्राप्त गरेँ, म त्यहाँ रहेँ। योभन्दा राम्रो वैकल्पिक व्यवस्था भयो भने म यो पेसा त गर्दिनँ, कसैले पनि पेसा गर्दैन। त्योभन्दा राम्रो पायो भने त को बस्छ? अवसरको खुसी त सबैलाई हुन्छ, नपाइसकेपछि गर्ने कुरा। त्यसले गर्दा हामी बाध्यात्मक परिस्थितिको हिसाबले आइबसेका छौँ। छैन, एकदम छैन। जबसम्म यो राज्यले यातायात व्यवसायलाई हेर्ने दृष्टिकोण क्लियर हुँदैन तबसम्म चाहिँ यातायात व्यवसायले कहिल्यै सुख पाउँदैन। यो बाध्यात्मक हिसाबले चाहिँ आफ्नो सेवा सञ्चालन गर्ने कुरा हो। यसबाट कुनै प्रफिट हुनेवाला पनि छैन। आम नागरिकको गाली खाने भनेपछि यो भित्रभित्र यातायात व्यवसायमा चाहिँ बढी भाडा उसुल्ने लुटतन्त्र मचिरहेको भनेको निराधार हो। त्यो निराधार हो। त्यसमा एउटा प्रमाण लिएर आउनुहोस्, त्यसमा हामी सजाय भोग्न तयार छौँ। कोही कदम कदाचित कसैले कुनै ठाउँबाट गरे होला, त्यस्ता कुरालाई हामी त्यसलाई चाहिँ एड्रेस गरेर त्यसलाई चाहिँ गऱ्यो भनेर भन्नुपर्छ। सबै मान्छेहरू एकनाश हुँदैनन्। उद्योगी व्यवसायहरू सबै एकै छन् छैन, राजनीतिक दलका नेताहरू सबै एकै खालका छन् छैनन्, पत्रकार मिडिया साथीहरू सबै खालका छैन। सबै खालभित्र विकृति विसङ्गतिहरू त्यहाँभित्र पनि छन् सबै ठाउँमा। हामीसित पनि त्यस्ता होलान्, तर हामीले त्यसलाई निर्मूल गर्ने प्रयासमा छौँ। तर हामी अहिले पनि के भन्छौँ, भाडा बढी लिने अनि सिन्डिकेट गर्ने यो कुरामा त हामी कदापि छैन। र अब हामी भाडा बढी लिन्छौँ, यसमा दुई मात्रै छैन। अब मलाई भन्नुहोस्, तपाईँको गाडीहरूमा चल्ने चालक र सहचालकका व्यवहारहरू अलिकति आम नागरिकले हुन त सबैजनालाई भन्न खोजेको होइन, तर केही व्यक्तिहरूको व्यवहारले गर्दाखेरि अलिकति होल सबैजना हामी स्वीकार्छौँ। त्यो हाम्रो चालक सहचालकहरूको आनी बानीका कारणले, उनीहरूको चाहिँ रहन सहन बोलीचालीका कारणले धेरै आलोचनाहरू हामीले खेपेका छौँ। त्यो हामी स्वीकार्छौँ। त्यो कमजोरीहरूलाई नस्वीकार्ने कुरा भएन। तर अहिले हिजोभन्दा अहिले केही सुधारात्मक अवस्थामा चाहिँ छौँ। किन त छौँ त भन्दा हामीले अहिले मजदुर परीक्षण कार्यक्रम सञ्चालन गर्छौँ। त्यसपछि चालकहरूको बारेमा, आनी बानीको बारेमा हामी मोनिटरिङ गर्छौँ र दुर्घटना घटाउने सन्दर्भमा एउटा चालकले गल्ती गर्नाले चाहिँ सयौँ मान्छेहरूको ज्यान जाने, सयौँ मान्छेहरू अपाङ्ग हुने र ठुलो धनजनको क्षति हुने स्थिति रहन्छ। त्यसले गर्दा अहिले हामी आफ्नो तर्फबाट हामीले आफ्नो मेकानिजमले भ्याएसम्म पृथ्वीनाथ बस सञ्चालक कम्पनीले आफ्ना चालक सहचालकहरूलाई अनुशासन र दक्षता बनाउनका निम्ति दक्षता अभिवृद्धि सम्बन्धी तालिमहरू प्रदान गर्ने, त्यसपछि परीक्षण कार्यक्रम सञ्चालन गर्ने कामहरू हामी हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। र भोलि हामी थप स्तरीय हिसाबले अहिले त हामी मासिक रूपमा नै परीक्षण कार्यक्रमहरू चाहिँ प्रत्येक महिनाको 8 गते हामी मजदुर परीक्षण कार्यक्रम सञ्चालन गर्छौँ। त्यसमा ट्राफिक, त्यसमा सरकारी वकिलका साथीहरू राखेर हामीले त्यहाँ चाहिँ दुर्घटना न्यूनीकरण सम्बन्धी भिजुअल देखाएर परीक्षण कार्यक्रम दिएर चालक सहचालकलाई भत्ता दिएर पनि हामीले अहिले दुर्घटना न्यूनीकरण सन्दर्भमा हामीले गरेका छौँ। र हामीले मात्रै गरेर चाहिँ यो समस्या समाधान हुने स्थिति होइन। किनभने सार्वजनिक सवारी साधनमा हिँड्ने व्यक्तिहरू त्यस्तै खालका सर्कललाई हामीले लिएर आउनु नपढेका अनएजुकेटेड मान्छेहरू छन् त्यहाँ, र उनीहरूको चाहिँ एउटा
सुरक्षाको ग्यारेन्टी, पेसाको ग्यारेन्टी पनि छैन। पेसाको ग्यारेन्टी नहुँदा सामाजिक सुरक्षा कोषका कुराहरू पनि राज्यले एकातिर लिएर आएको छ। एकातिर पेसा व्यवसायहरूको लगानी सुरक्षित छैन। लगानी सुरक्षित नभएको कारणले उनलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सकिएको अवस्था छैन र एउटा चालक चाहिँ दुर्घटनाबाट मृत्यु हुनसाथ उसले पाउने भनेको बिमाबाट पाउने पैसा हो, अथवा चाहिँ त्यो गाडी साउले गाडी बेचिसकेपछि ऊ चाहिँ बेरोजगार हुने स्थिति, उसको भविष्य चाहिँ अन्धकार भएको स्थिति। त्यसले गर्दा के भन्दा नीतिगत रूपमा पनि व्यवस्थापन गर्न नसकेका कारण धेरै कुराहरू उनीहरू आफैभित्र पनि समस्याहरू छन्। त त्यसलाई हामीले चेन्ज गर्नेछौँ, तर आम नागरिकहरूको जुन चालक सहचालकप्रतिको दृष्टिकोण हो राम्रो छैन भन्ने कुरा त चाहिँ नभएकोलाई हामीले छैन भन्नै पर्छ, तर त्यसलाई बिस्तारै रिफर्म गर्ने कुरामा चाहिँ छौँ हामी। यो गरेर हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब जाँदा जाँदै हामी सुरुमै प्रवेश गरेको प्रसङ्ग थियो कोरोनाको कहरको। अब आम जनमानसलाई जो सार्वजनिक यातायात सवार गर्नुहुन्छ उहाँहरूलाई चाहिँ निश्चित रूपले निर्धक्क रूपले हामी गाडीमा सेनिटाइजर गरेका छौँ, मास्क लगाएर आउनु अथवा के छ, के अब तपाईँ कुन तरिकाले जानुहुन्छ, के भन्न चाहनुहुन्छ? अब सगरमाथा टेलिभिजन मार्फत म सम्पूर्ण आम यात्रु उपभोक्तालाई के भन्न चाहन्छु भने मास्क आफै युज गर्नुहोस्, मास्क नभइकन चाहिँ सार्वजनिक सवारी सञ्चालन नगर्नुहोस्। र हामी सुरुमा जुन एउटा सुरक्षा मापदण्ड अपनाएका थियौँ त्यसलाई बिस्तारै कोरोनाको चाहिँ कहर अन्त्य भएको अवस्था महसुस गरेका कारणले हामीले त्यसलाई केही हटाएका थियौँ भने अब बिस्तारै चाहिँ त्यसलाई हामीले सेनिटाइजर गराउने, मास्क लगाउने र सुरक्षाका मापदण्डहरू अपनाएर चाहिँ सार्वजनिक सवारी सञ्चालन गर्ने प्रक्रियामा छौँ। र त्यसको निम्ति आम यात्रु उपभोक्ताहरू मदेखि सबै म नै पहिला म सुधार्न पर्यो, त्यसपछि अरूलाई सुधार्ने कुरा भएको हुनाले आम यात्रु उपभोक्ताहरूले चाहिँ आफू सचेत सजग र आवश्यकता भयो भने मात्रै सार्वजनिक सवारी साधनमा यात्रा गर्न म अनुरोध गर्न चाहन्छु। र हामीले सुरक्षाका मापदण्डहरू अपनाउने कुरामा हामी अगाडि बढेका छौँ। र यो टेलिभिजन मार्फत नेपाल सरकारलाई म अर्को कुरा के पनि भन्न चाहन्छु भने फ्रन्ट लाइनमा काम गर्ने प्रहरी, स्वास्थ्य कर्मीहरू सबैले चाहिँ नि खोपहरू चाहिँ लगाएको अवस्था छ, तर हाम्रा चालक सहचालकहरू फ्रन्ट लाइनमा काम गर्ने हुन्, तर हामीले चाहिँ त्यो खोपको अहिलेसम्म पाएका छैनौँ। यो एउटा विभेद छ। यसले गर्दा हाम्रा चालक सहचालकलाई नै राज्यले यदि चाह्यो भने यी पनि चाहिँ फ्रन्ट लाइनमा काम गर्ने हुन्, यी पनि नेपाली नागरिक हुन्, यिनलाई नै बच्ने इच्छा छ, यिनलाई नै रोगबाट चाहिँ टाढा बस्ने इच्छा छ भन्ने सरकारले सोचेर यी चालक सहचालकहरूलाई पनि एउटा चाहिँ खोपको व्यवस्था गरिदियो भने कमसेकम आत्मसन्तुष्टि लिन सक्थे भन्ने कुरा हो। राज्यले अहिलेसम्म हाम्रा चाहिँ चालक सहचालकहरूलाई फ्रन्ट लाइनमा काम गर्ने हुन् भनेर भने अवस्था चाहिँ छैन। एकदम दुःखद पक्ष छ। यस्तो अवस्था चाहिँ नहुनु पर्थ्यो। हामीलाई पनि हाम्रा चालक सहचालकलाई पनि अवस्था हेरेर चाहिँ खोपको व्यवस्थापन गर्नुपर्छ। राज्यले त्यो पनि गर्न सकेन। यसप्रति हामी राज्यप्रति हाम्रो गम्भीर आपत्ति पनि छ। त्यसले गर्दा आम यात्रु उपभोक्ताहरूलाई चाहिँ अब यो कोरोनाको कहरको जुन एउटा हल्ला चलेको छ र अहिले चाहिँ सङ्क्रमित सङ्ख्या दिन प्रतिदिन बढ्ने स्थिति छ, छिमेकी राष्ट्रहरूमा बढेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी आफूले नै आफ्नो चाहिँ सुरक्षा मापदण्ड अपनाएर अगाडि बढ्न म यो टेलिभिजन मार्फत अनुरोध गर्दछु। हस्, कार्यक्रममा समय दिनुभयो। हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम गण्डकी विशेषमा आज हामी माझ हुनुहुन्थ्यो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसी। हामीले उहाँसँग राजमार्गमा चलिरहेका सरकारी सार्वजनिक सवारी साधनहरूमा के छ अवस्था, त अब कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हस्त कार्यक्रम गण्डकी विशेषमा क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् सगरमाथा टेलिभिजन। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।